वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार बदलिएको व्यवस्था अनुसार जनताको दैनिक जीवन र अवस्था पनि बदल्न सामाजिक न्याय सुशासन र समृद्धिको एउटा नयाँ यात्रातिर अगाडि बढ्ने जमर्को गरिरहेको छ र यस्तो सन्दर्भमा सरकार गठनको 7 महिनाको अवधिसम्म पुग्दा जे जति मेहनत भएको छ जे जति प्रयासहरू भएको छ यसबाट जे जस्ता उपलब्धिहरू हासिल हुँदैछन् त्यसले देश र जनताको पक्षमा इमान्दार भएर क्रियाशील रहँदा जस्ता सुकै चुनौती छुचुलेर जान सकिन्छ भन्ने विश्वास दिलाउँदै गएको छ। पछिल्लो समय भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा महत्त्वपूर्ण प्रयासहरू गरिएका छन्। यसले जनतामा नयाँ आशाको रक्त सञ्चार गरेको छ। नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदैछ। यस सन्दर्भमा सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढताका साथ सहयोग र एकबद्धता व्यक्त गर्नुहुने आम जनसमुदायमा आभार पनि व्यक्त गर्न चाहन्छु र माधव मराठा जस्ता बहुआयामिक व्यक्तित्वका धनीको प्रेरणा पनि यस सन्दर्भमा महत्त्वपूर्ण रहेको कुरा म प्रश्नसँग यहाँ राख्न चाहन्छु।